आज फागुन 30 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा भने सामान्य गिरावट आएको छ। हिजो उच्च अङ्कले बढेको बजारमा आज भने जम्मा 2.4 अङ्कको गिरावट आएको हो। नेप्से इन्डेक्स 2108.7 बिन्दु आसपासमा क्लोज भएको छ। कारोबार रकम 4 अर्ब 20 करोडभन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, ओभरअल नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, टेक्निकल्ली एनालाइसिस गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा सानो बेयरिश क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा धेरै सानो छ। बजार केही माथि ओपन भएको बजार तल घटेर बन्द भएको हुनाले क्यान्डल अलिकति ठुलो जस्तो देखिए पनि जम्मा 2 पोइन्टको मात्र गिरावट छ आज। कारोबार रकम हिजोको एराउन्डमै छ। एभरेज भोल्युमभन्दा धेरै नै माथि आएको छ। सकारात्मक रूपमा लिन पर्ने हुन्छ। ओके, अब आजको इन्ट्राडे चार्ट हेर्नु। आज बजार ओपन भए लगतै सुरुवाती चरणमा नै तेज घटेको थियो। त्यसपछि भने बजार माथितिर गएको देखिन्छ र मार्केट केही माथि पोजिटिभ हुँदै माथि पनि गएको थियो। त्यसपछि भने बजारमा केही सेलरहरू नै आइपुगिदिन्छ। मार्केट केही साइडेज बस्यो, माथितिर जान नसकेपछि फेरि तल्लो साइडमा ब्रेकडाउन भएको देखिन्छ। अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ। ओभरअल ट्रेन्ड के छ भनेर हेर्छ भने 5 मिनट्स टाइम फ्रेममा कुनै पनि किसिमको ट्रेन्ड बिग्रेको छैन। मार्केटको मोमेन्टम कमजोर भएको, कुनै पनि किसिमको ट्रेन्ड चाहिँ बिग्रेको देखिँदैन। मार्केट 5 मिनट्स टाइम फ्रेममा जुन तलबाट चाहिँ बढिरहेको छ, माथितिर गइरहेको प्याटर्नमा नै देखिएको छ। अहिलेसम्मको मार्केटको मुभ हेर्दाखेरि कुनै पनि किसिमको ट्रेन्ड बिग्रेको देखिँदैन। 5 मिनट्स टाइम फ्रेममा समेत मार्केट चाहिँ अलिकति ठुलो करेक्सनमा जान्छ अथवा डिपर करेक्सन जान्छ भन्नको लागि 2046 भन्दा तलतिर चाहिँ जानुपर्ने हुन्छ। जबसम्म 2046 भन्दा माथि रहन्छ तबसम्म मार्केट एउटा सार्प राइजमै अथवा 5 मिनट्स टाइम फ्रेममा समेत एउटा बुल रनमा नै रहने, एउटा अप ट्रेन्डको च्यानलमा नै रहने बुझ्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिश छ। मार्केटले यसरी घटिरहेको बजारमा लोअर लो बनाउँदै मार्केट तलतिर आइरहेको मार्केटमा मार्केटले अगाडिको हाइलाई पार गरेर मार्केटले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ र डाउन साइडको मार्केट अहिले अप ट्रेन्डमा चाहिँ टर्न भएको हामी यहाँ देख्न सक्छौँ। र यसरी हामी हेर्छौँ भने अहिले चाहिँ मार्केटको मुभ भनेको पोजिटिभ देखिएको छ। मार्केटले हायर हाई बनाउँदै माथितिर लागिरहेको हुनाले 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ यसरी पोजिटिभ नै रहेको देख्न सकिन्छ। मार्केट स्ट्रङ मोमेन्टमका साथ अगाडि बढिरहेको छ। स्ट्रङ अप साइडमा छ, स्ट्रङ अप ट्रेन्डमा छ भन्नको लागि चाहिँ मार्केटले यो लोभन्दा तलतिर जानु हुँदैन। यो पनि 2046 नै देखिन्छ 15 मिनट्समा पनि। जबसम्म 2046 भन्दा मार्केट माथि रहन्छ तबसम्मको मार्केट अहिलेसम्मलाई चाहिँ हामीले पोजिटिभ नै मान्न पर्ने हुन्छ। र 2046 भन्दा केही तलतिर गयो भने मार्केट मोमेन्टम केही कमजोर भयो भने मार्केट अहिले केही फल हुन्छ भने पनि त्यो एउटा जस्ट माइनर करेक्सन मात्र हुनसक्छ र अल्टिमेटली मार्केट चाहिँ यसरी पुनः माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो अहिले चाहिँ 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट गर्दै माथितिर गएको देख्न सकिन्छ। एकदम हिजो सार्प राइज भएर पनि आज बजारमा चाहिँ खासै त्यति फल नभएको देख्न सकिन्छ। यसले बजारमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ रहेको बुझ्न सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेमको ओभरअल कुराकानी गर्छौँ। अगाडिको डाटासँग कम्पेरिजन गरेर हेर्दा चाहिँ आवरली टाइम फ्रेमले चाहिँ मार्केटले 2200 को हाईलाई यो पटक पनि पार गर्दैन भन्ने देखाउँछ। किनभने अगाडि जुन हायर लो थियो, हायर लोलाई ब्रेक गरेर मार्केटले यहाँनिर लोअर लो फर्मेसन गरिसकेको छ। सो मार्केट लोअर हाई क्रिएट गर्न गएको हुन सक्ने नै हामीले आवरली टाइम फ्रेम हेर्नुपर्ने हुन्छ र लोअर हाई क्रिएट गरेर फेरि पनि बजार चाहिँ यसरी अर्को तलतिर जान सक्छ भन्ने प्राइमेरी एनालाइसिस हुन्छ।
तर बजारले यदि ट्रेन्ड चेन्ज गर्नु छ भने पक्कै पनि यो आएन त पार गरेर मार्केट जान पर्ने नै हुन्छ माथितिर। सो यो चाहिँ सेकेन्डरी रूपमा हामीले आवर्ली टाइम फ्रेमको क्यान्डल एनालाइसिस गर्दा चाहिँ यसरी मार्केट माथि जान्छ भन्नु त्यति सान्दर्भिक र उचित हुँदैन। टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो लो भन्दा यो लो तल बनेको हुनाले यतापट्टि लोको दाजुमा लोवर लो फर्मेसन गरेको हुनाले मार्केटले चाहिँ यो पुनः यसरी लोवर हाई मात्र क्रिएट गरेर यसरी तलतिर झर्न सक्छ भन्ने चाहिँ एनालाइसिस हुन्छ। त्यही पनि अब हो मार्केटले केही रिट्रेसमेन्ट गरेर मार्केटले कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यतातिर हामी जान सक्छौँ। अहिले तत्कालको अरू कुराहरू हेर्दा विभिन्न एनालाइसिस गर्दा मार्केट तलतिर जान सक्छ भन्ने कुरा आवर्ली टाइम फ्रेमबाट त भ्यालिड नै छ। तर अरू कुराहरू हेर्दा चाहिँ खासै मार्केट तलतिर जाने भन्दा पनि माथितिर जान सक्छ भन्ने बढी देखिन्छ। सो लेट्स सी मार्केट कतातिर जान्छ भनेर आवर्ली टाइम फ्रेमको चार्ट चाहिँ यसरी नै कोर्न पर्ने हुन्छ। अब यो जुन लो लगाएर चाहिँ मार्केट माथितिर जान खोजेको छ त्यसमा चाहिँ राम्रो देखिन्छ। एउटा सार्प प्राइस पछि आजको एउटा थोरै केही रिट्रेस गर्ने प्रयास गर्यो। यसमा पनि आजको क्यान्डल यदि हामी एनालाइसिस गर्छ भने हिजोको माथिको क्यान्डल्सहरू हेर्दा तेज इम्पल्सिभ माथि अप गइरहेको देखिन्छ। आजको क्यान्डल हेर्दाखेरि चाहिँ खासै त्यस्तो नेगेटिभ छैन किनभने लोवर साइडमा नै स्याडोहरू बनेको छ। माथिबाट प्राइस रिजेक्सन भन्दा पनि तलबाट फेरि बाई साइड नै स्ट्रङ भएको चाहिँ त्यो टाइपको चाहिँ देखिएको छ है। माथिबाट स्याडो माथि साइडमा बनेको छैन। यसरी माथितिर गएको मार्केट माथिबाट केही प्राइस तल आए पनि इमिडिएटली तलबाट चाहिँ माथि फर्किने प्रयास गरेको छ। यसले चाहिँ मार्केटमा सेन्टिमेन्ट पोजिटिभ छ भन्ने कुरा कायम राख्छ भन्ने चाहिँ बुझ्न सकिन्छ। अब डेली टाइम फ्रेममा छ। डेली टाइम फ्रेममा हिजोको क्यान्डलभन्दा आजको क्यान्डल पर्फेक्टली माथि क्लोज नगरेको हुनाले 2 पोइन्ट पनि घटेको छ। सो यसले चाहिँ खासै मार्केटमा त्यति स्ट्रङ सेन्टिमेन्ट राख्दैन। मार्केट केही करेक्सनमा जान सक्छ। अब 1 र 4 दिन पनि बढिसकेको छ र यसले चाहिँ बजार केही रिट्रेसमा जान सक्छ भन्ने आजको क्यान्डलले इन्डिकेट चाहिँ गर्छ। केही मार्केट थोरै केही तलतिर जान सक्ने यसले अर्थ राख्छ र केही तल आए पनि मार्केट चाहिँ त्यति तल नजाने र केही थोरै माइनर एउटा पुलब्याक दिएर फेरि पनि बजार चाहिँ यसरी यहाँबाट केही तल आए पनि फेरि इमिडिएटली मार्केट चाहिँ केही करेक्सन दिएर यसरी माथितिर जान सक्ने स्थिति चाहिँ रहन सक्छ भन्ने हेर्न सक्छौँ। र ओभरअलमा यदि मार्केट माथितिर जान्छ भनेर हामीले एजम्सन गर्ने हो भने चाहिँ यहाँदेखिको डाटा हामीले लिन सक्छौँ। सो मार्केटले एउटा इम्पल्सिभ राइज दियो करेक्सन दिएर अब यसरी माथितिरको ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। मार्केट माथितिर जाने एनालाइसिस यताबाट देखिन्छ। यदि मार्केट माथितिर जान गाह्रो छ भनेर यदि हामीले हेर्ने हो भने त्यसको एनालाइसिस चाहिँ अगाडिको डाटाबाट मात्र मिल्छ। यदि अगाडिको डाटासँग यदि हामीले कम्पेरिजन गर्ने हो भने यसले चाहिँ यसको जुन अगाडिको डाउन मुभ छ यसको रिब्यालेन्सको लागि गएको भए चाहिँ मार्केट यसरी फेरि तलतिर झर्ने प्याटर्न चाहिँ यसले देखाउँछ। सो मार्केटमा एक्ज्याक्टली यही हुन्छ भन्ने चाहिँ जहिले पनि कठिन नै रहन्छ। यो लोएस्ट पोइन्ट 1816 को जुन अहिले यो इम्पल्सिभ मुभ गएको छ यो मुभ हेर्दा माथितिर जाने देखिन्छ भने अगाडिको डाटासँग कम्पेरिजन गर्दा यहाँबाट जुन हिसाबले फल भयो सो यसको चाहिँ ब्यालेन्सिङ रिब्यालेन्सिङ गरेर फेरि पनि तलतिर जान खोजे हो कि भन्ने नै देखिन्छ। त्यसैले एउटा राम्रो स्ट्राटेजी बनाउनु पर्छ। सेक्टर वाइज एनालाइसिस गर्दै स्टकहरूको सेलेक्सन गर्दै अगाडि बढ्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने बुझ्न सकिन्छ। आजको क्यान्डलले बजार केही थोरै भए पनि केही तलतिर आउन सक्ने इन्डिकेट गर्छ। यदि मार्केट तल आउँछ भने पनि त्यो जस्ट एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने चाहिँ डेली टाइम फ्रेमको क्यान्डल हेर्दा मेरो आफ्नो एनालाइसिस चाहिँ त्यस्तो रहेको छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनु स्मार्ट मनी कन्सेप्टको अब क्लासेसहरू सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नु। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ मेरो सल्लाहमा यदि हजुरहरू सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863380567 कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजन चाहिँ डेली क्यान्डल माथितिर पर्फेक्ट क्लोजिङ गर्न नसकेको हुनाले हिजो क्यान्डलहरू पर्फेक्टली माथितिर नबसेको हुनाले यसले थोरै केही मार्केट तलतिर झर्छ कि भन्ने इन्डिकेट गर्छ। सेम सिनारी आवर्ली टाइम फ्रेममा एउटा सार्प प्राइस पछि एउटा चाहिँ मार्केट एउटा डाउन साइडमा एउटा करेक्सनमा जान खोजेको हो कि भन्ने प्याटर्न देखिएको छ। एउटा इम्पल्सिभ राइज अब करेक्सनको पालो हो कि भन्ने देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड पोजिटिभ छ। यो हाई अझै पनि कन्फर्म भएको छैन। 15 मिनट्स टाइम फ्रेममा यो हाई जुन अहिले मार्केटले टप लगाएको छ यो अझै पनि कन्फर्म भएको छैन। स्टिल माथितिर रनिङ फेजमा रहेको देखिन्छ भने 5 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारी छ। स्टिल मार्केट चाहिँ माथितिर एउटा तलबाट चाहिँ माथितिर बढ्दो क्रममा 5 र 15 मिनटमा यसरी बढ्दो क्रममा देखिएको छ। करेक्सन जाने खालको कुनै पनि किसिमको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन।
हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।